लोकतान्त्रिक राज्य प्रणालीमा राज्य र नागरिकको बलियो सहकार्यका आधारमा नै समाज सेवा र सामाजिक रूपान्तरणका क्षेत्रमा प्रभावकारी कार्य सम्पादन गर्न सकिन्छ। राज्य र नागरिकको बलियो एकता नै लोकतन्त्रको आधार स्तम्भ हो, जसले राज्यप्रति नागरिकको अपनत्व बोध गराउँछ, सामाजिक आन्दोलनलाई राज्यको नीति निर्माणसँग जोड्दछ, सामाजिक मुद्दाहरू राज्यका साझा मुद्दाका रूपमा स्थापित हुन्छन्, सामाजिक जागरणको आन्दोलनले सभ्य समाजको निर्माणमा परिणाममुखी भूमिका खेल्ने आधार पनि खडा हुन्छ। वर्तमान सरकार राज्य, निजी क्षेत्र, सामाजिक संस्था र नागरिक आन्दोलनको सहकार्यका आधारमा देशमा विद्यमान आर्थिक राजनैतिक चुनौतीहरू छिचल्दै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न सङ्कल्पबद्ध छ। मैले सङ्कल्प गरेको छु कि तेस्रो मेरो कार्यकाललाई चुनौतीपूर्ण अवसरका रूपमा लिएको छु, तसर्थ यस कार्यकालमा बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्नु, निराशालाई चिर्दै देशमा आशाको रक्त सञ्चार सृजना गर्नु, राष्ट्रिय सहमति र सहकार्यका आधारमा चुनौतीहरूलाई अवसरमा बदल्नु मेरो दृढ सङ्कल्प रहेको छ। सरकारको यस सङ्कल्पमा समेत यहाँहरूको सकारात्मक सहयोग रहनेछ भन्ने मैले विश्वास दिएको छु।